नमस्कार तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट म गोविन्द चपगाई। आज मिति विक्रम सम्म 2079 साल कार्तिक 8 गते मंगलबार, यस विषम 2022 अक्टोबर 25 तारिक। यसै गरी आज कार्तिक कृष्ण औंसी तिथि पनि परेको छ। विशेष गरी आज गाई गोरु पूजा सँगै खण्ड ग्रह सूर्यग्रहणको प्रभाव के कस्तो रहनेछ त, सूर्यग्रहण लागेको बेलामा कस्तो काम गर्दा उचित हुन्छ त, यस बारेमा जानकारी। निर्वाचनको मिति नजिकिएसँगै नेताहरूको भागदौड चर्को बनेको छ। जनताको मत तान्नको लागि गाई भैंसी दुहुनेदेखि हलो जोत्नसम्म नेताले भ्याएका छन्। निर्वाचनमा नेताहरूको चटक शीर्षकमा तयार पारिएको सामग्री सँगै केही तस्विरहरू पनि यहाँ सामु प्रस्तुत गर्नेछौ। आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी सँगै आज दिनभरि कहाँ के हुँदैछ त, शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौ। कृपया समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट, आज सूर्यग्रहण लाग्दै नाङ्गो आँखाले नहेर्न बिग्रेको सुझाव, जनकपुरमा दीपावलीको रौनक, निर्वाचनमा नेताहरूको चटक, राष्ट्रपति निवासमा देउसी भैलो खेलियो, चुनावी प्रचारमा हेलिकप्टरको प्रयोग गर्न नदिने आयोगको निर्णय, उडन्ते कुरा गर्ने ओलीजीलाई हामीले काम गरेर देखायौं प्रकाश शरण महत, लड्नेहरूसँग नै मिल्नुको पनि मजा हुने प्रचण्डको जवाब, शेरबहादुरलाई प्रधानमन्त्री बनाउन गठबन्धन नबनेको देउवाको तर्क, ओलीको राष्ट्रवादको मुकुण्डोले काम नगर्ने रामचन्द्र पौडेलको भनाई, ओली हिटलर शैलीमा आफै समाप्त हुने माधव नेपालको भनाई, चर्को घामले सताएको बेलामा रुखको छायामा बस्दा छुट्टै आनन्द आउने बाबुराम भट्टराईको तर्क, शीर्ष नेताहरूले चढेको हेलिकप्टर खर्च कसले दिन्छ निर्वाचन आयोगको प्रश्न, जेरीले श्रीमानसँगै मनाइन् जन्मदिन, डिभोर्स पछि विदेशीले सोच, थानकोटमा पसल फोडेर मदिरा चोर्दै गरेका दुईजना पक्राउ, र काठमाडौँको लोलाङ हाइटमा जुत्ता उधुकमा आगलागी। अब सुन्नुहोस् पूरा समाचार। आज तिथि अनुसार गोवर्धन पूजा र हली तिहार चाहिँ परेन। यद्यपि आजको दिनमा गाई गोरुहरूको भने पूजा गर्ने चलन रहेको छ। कृषि प्रधान नेपाली दैलोहरमा हिउँदको सुरुवात सँगै बर्खायाम भरि थन्काएर राखेको हलो कुटो कोदालो लगायतका औजारहरू बाहिर निकालेर तिहारका दिन पूजा गर्ने चलन रहेको छ, र यो पूजा भोलि गरिनेछ। आज चाहिँ कृषि कर्ममा सहयात्रा गर्ने जीवहरू गाई गोरु लगायतको पनि आज पूजा गरिन्छ। उहिले त आजको दिन गाईको गोडा मुनिबाट छिर्ने चलन पनि थियो भन्ने लोकोक्तिमा पाइन्छ। गोवर्धन पूजा भोलि परेका हुनाले गाई गोरु पूजा भने आज नै गर्ने गरिन्छ। आज दिउँसो सूर्य ग्रहण लाग्दैछ। दिउँसो 4:52 झन्डै 33 मिनटसम्म नेपालमा सूर्य ग्रहण देखिने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। दिउँसो लाग्ने खण्डग्रह सूर्य ग्रहण पहाडी र खुल्ला क्षेत्रबाट मात्रै देखिनेछ। खण्डग्रह सूर्य ग्रहणमा चन्द्रमाले सूर्यको केही भाग मात्र छेकेको देखिन्छ। नाङ्गो आँखाले भने ग्रहण हेर्न नहुने सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले जानकारी दिनुभएको छ। विशेष किसिमको चस्मा लगाएर वा पानीमा छाया पारेर हेर्न सकिने उहाँले जानकारी दिनुभएको छ। समथर भूभागबाट ग्रहण देख्न कठिन हुने पनि सोसाइटीले जानकारी दिएको छ। कतिपयले सूर्य ग्रहणका कारण लक्ष्मी पूजा हिजका लागि सरेको बताए पनि त्यो सत्य नभएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य देवमणि भट्टराईले जानकारी दिनुभएको छ। तिहारमा औँसीको घडीमा प्रदोष समय भेटिएको बेला लक्ष्मी पूजा मनाउने शास्त्रीय मान्यता अनुसार हिजै लक्ष्मी पूजा मनाइएको छ। यस वर्ष चतुर्दशी सकिएर औँसीको घडी कुकुर तिहारको दिन अर्थात् हिजो परेकोले लक्ष्मी पूजा पनि हिजै गर्न लागिएको हो। धार्मिक मान्यता अनुसार ग्रहण लागेको बेला खाना नहुने धारणा रहे पनि विज्ञान अनुसार ग्रहणका बेला खाना खाँदा कुनै असर नगर्ने विज्ञहरूले बताएका छन्। जनकपुर धाममा हिन्दूहरूको दोस्रो ठुलो पर्व दीपावली तथा तिहारको रौनक छाएको छ। बजारभरि जताततै किनमेल गर्ने उपभोक्ताको घुइँचो रहेको छ। जुन घरमा दीपावली गरिन्छ त्यहाँ लक्ष्मीले सदा बास गर्ने धार्मिक जनविश्वास रहेको छ। सोही आधारमा हरेक परिवारले धनकी देवी लक्ष्मीको पूजा गरेर दीपावली मनाएका छन्। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनले झ्याप्पै छोपेको छ। भोट माग्नको लागि राजनीतिक दल र स्वतन्त्रबाट उम्मेद्वार बनेकाहरू मतदाताको घर दैलोमा धाइरहेका छन्। मतदाता रिझाउनको लागि उम्मेद्वारहरू गोठमा गएर गाई भैँसी दुहुने, खेतबारीमा किसानले गरिरहेको काम गर्ने जस्ता गतिविधि गरेर सामाजिक सञ्जालमा पोस्ट गर्न थालेका छन्। उम्मेद्वार बनेका धनाढ्य व्यापारीहरू मोटरसाइकलमा यात्रा गर्दै गरिब किसानसँग खाना खाइरहेका तस्विर अहिले उत्तिकै चर्चामा रहेका छन्।
लोकतान्त्रिक व्यवस्थामा जतिसुकै धनीमानी वा पद प्रतिष्ठा पाएको व्यक्ति भए पनि जनताबाट निर्वाचित हुनु अनिवार्य हुन्छ। यसै कारण राज्य सत्ताको भोग गर्न चाहने र नीति निर्माणमा चासो हुनेहरू निर्वाचन प्रक्रियाबाट चुनिने प्रयासमा रहन्छ। यस्तै प्रयासमा रहेकाहरूले मतदाताको मन जितेर निर्वाचन हुनका लागि के कस्ता हरकत गरिरहेका छन् भन्ने बारेमा हामीले सामाजिक सञ्जालमा पाइएका केही तस्विर यहाँ सामु प्रस्तुत गरेका हौ। राष्ट्रपतिको सरकारी निवास शीतल निवासमा देउसी भैलो खेलिएको छ। हिजो सोमबार राष्ट्रपतिको निवास रहेको शीतल निवासमा सांस्कृतिक संस्थानका कलाकार र बाल मन्दिरका बाल बालिकाहरूको टोलीले देउसी भैलो कार्यक्रम गरेको हो। सो कार्यक्रममा राष्ट्रपति लगायत राष्ट्रपतिका परिवारको उपस्थिति रहेको थियो। दौरा सुरुवाल र नेपाली टोपी त्यसै गरी गुनियो चोली र साडीको पहिरनमा सजिएका देउसी टोलीले परम्परागत शैली झल्किने देउसी भैलो भटाएर खेलेका थिए। टोलीले मादलको साथमा देउसीको बीचबीचमा सांगीतिक झाँकी मिसाउँदै देउसी खेलेका थिए। कार्यक्रममा कलाकारहरूले जाक लम्क चम्कहे नौजवान हो लगायतका केही राष्ट्रप्रेमको भावना झल्किने गीतहरू पनि प्रस्तुत गरेका थिए। बाल मन्दिरका बाल बालिकाहरूले नृत्य पनि प्रस्तुत गरेका थिए। देउसी भैलोसँगै प्रस्तुत भएका सबै सांगीतिक तथा सांस्कृतिक प्रस्तुतिलाई राष्ट्रपति विद्यादेवी भण्डारीले निकै चाखपूर्ण रूपले हेरेकी थिइन्। प्रस्तुतहरू सकिए लगतै उनले देउसी टोलीलाई नाङ्लोमा राखेर दान पनि दिएकी थिइन्। यससँगै भैलो टोलीले आशिष दिएका छन्। आशिष मार्फत राष्ट्रपति भण्डारीको उन्नति प्रगति तथा सुस्वास्थ्यको कामना गरिएको थियो। घरमा लक्ष्मीले वास गरून्, आगामी वर्ष पनि आउन पाऊ लगायतका आशिष रहेका थिए। आशिषमै पाएको दक्षिणाले सामाजिक कार्य गर्ने जानकारी पनि गराइएको थियो। अन्त्यमा भैलो टोलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग सामूहिक तस्विर खिचाएर देउसी भैलो कार्यक्रम सम्पन्न गरिएको थियो। निर्वाचन आयोगले मक्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको प्रचार प्रसारका क्रममा हेलिकप्टर लगायत सरकारी स्रोत साधनको प्रयोग गर्ने कार्यलाई रोक्न विशेष निर्णय गरेको छ। आयोगले निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष र विश्वसनीय ढङ्गले सम्पन्न गर्ने प्रयोजनको लागि निर्वाचन आचार संहिता 2079 व्यवस्था लागू भइसकेको अवस्थामा आचार संहिताको दफा 5 खण्ड कले नेपाल सरकार प्रदेश सरकार तथा नेपाल सरकार वा प्रदेश सरकारका मन्त्री र स्थानीय कार्य पालिका तथा सोका पदाधिकारीले गर्न सक्ने निर्वाचन प्रचार प्रसारलाई सीमित गरेको प्रसंग उल्लेख गरिएको छ। साथै सो दफाको उपखण्ड क1 त्यसरी प्रचार प्रसार गर्दा सरकारी साधन स्रोतको प्रयोग गर्न रोक लगाएको सम्बन्धमा सोबारे सम्पूर्ण व्यवस्थाको पालना गर्न तथा गर्न लगाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत नेपाल सरकारका मन्त्रीलाई तथा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत प्रदेश सरकारका मन्त्रीहरूलाई निर्देशन दिने निर्णय गरेको छ। नेपाल सरकारका प्रधानमन्त्री मन्त्री लगायत मन्त्रीले हेलिकप्टर प्रयोग गरी विभिन्न स्थानमा गई निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित गतिविधि गरेको भनी विभिन्न संचार माध्यम तथा सामाजिक सञ्जालबाट सार्वजनिक भएको र आयोगमा विभिन्न माध्यमबाट उजुरी समेत परेको सन्दर्भ उल्लेख गरिएको छ। प्रधानमन्त्री विभिन्न राजनीतिक दलको उच्च नेतृत्वमा रहेका व्यक्ति तथा मन्त्री समेतले हेलिकप्टर सेवा प्रयोग गर्दा लागेको खर्चको व्यवहार सरकारी कोषमा पर्छ पर्दैन स्पष्ट गरी लेखी पठाउन तथा निर्वाचन आचार संहिता लागू भएको मिति 2079 असोज 12 पछि नेपाल सरकारका मन्त्री वा अन्य पदाधिकारीबाट सरकारी कोषबाट रकम बिहोर्ने गरी के कुन प्रयोजनको लागि हेलिकप्टर सेवा प्रयोग भएको छ भन्ने विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई आयोगले निर्देशन दिएको छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनमा भाग लिने राजनीतिक दल तथा उम्मेद्वारको निर्वाचन खर्चको सीमा 2079 असोज 31 नेपाल राजपत्रमा प्रकाशन भइसकेको छ। प्रधानमन्त्री विभिन्न राजनीतिक दलको उच्च नेतृत्वमा रहेका व्यक्ति तथा मन्त्री समेतले हेलिकप्टर सेवा प्रयोग गरेको भनी विभिन्न संचार माध्यमबाट सूचना प्राप्त भएकोले त्यसरी हेलिकप्टर प्रयोग गर्दा लागेको खर्च कुन राजनीतिक दलको खर्चको सीमाभित्र पर्ने हो सो खुलाइ पठाउन त्यसरी हेलिकप्टर सेवा प्रयोग गर्ने पदाधिकारीसँग सम्बन्धित राजनीतिक दललाई लेखी पठाउन पनि आयोगले निर्णय गरेको आयोगका सहायक प्रवक्ता कमल भट्टराईले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले उडन्ते कुरा मात्रै गरेको टिप्पणी गरेका छन्। सोमबार नेपाल प्रेस युनियनको कार्यक्रममा बोल्दै काम केही नगरेको आरोप समेत उनले लगाएका छन्। उनले बहुमतको सरकार काङ्ग्रेसको बनाउने अवसरको रूपमा मक्सिर 4 निर्वाचनलाई लिएको पनि बताए। उनले भने 74 सिटमा गठबन्धनका अन्य दलको उम्मेदवारी रहेको छ, 91 सिटमा काङ्ग्रेसको उम्मेद्वार बनाएको छ। हामी सबैलाई थाहा छ गठबन्धन किन र कसरी बनेको भन्ने। ओलीजीले संविधान
संविधान लत्ताएर व्यक्तिकरण गर्न खोज्नुभयो। राज्य संरचनालाई पनि त्यहीबाट विद्रोह भएपछि कांग्रेस नेतृत्वको सरकार बन्यो। ओलीजीको घर घरमा ग्यास पानी जहाज रेलको उडन्ते कुरा धेरै आयो। उहाँले उडन्ते कुरा गर्नुभयो, काम केही भएन। कांग्रेसको नेतृत्वको सरकार आएपछि ओली सरकारको जस्तै कुनै काण्ड नभएको पनि उनले दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतका विरोधी शक्तिबीच मेलमिलाप हुँदा नै राष्ट्रलाई फाइदा हुने बताएका छन्। सशस्त्र द्वन्द्वका क्रममा माओवादी र नेपाली काङ्ग्रेस बीच नै मुख्य लडाईँ भएको भन्दै उनले अहिले ती शक्ति मिल्दा मात्र देश हित हुने बताएका छन्। कतिपयले विगतमा टाउको काट्ने कुरा गर्ने, बम हानेर सिद्धाउने खोज्नेसँग पनि मिल्ने भनेर तर्क गरेको भन्दै प्रचण्डले भने, मिल्ने भनेकै दुईवटा लड्नेहरूका बीचमा हो, अनि मात्र मिल्नुको अर्थ र मजा हुन्छ, देश र समाजका लागि पनि केही हुन्छ। प्रचण्डले अगाडि भने, लड्नेहरू बीच त मिल्नै परेन नि, किन सम्झौता गर्नु पर्यो? सम्झौता गर्ने भनेकै विरोधीहरूका बीचमा लड्दा लड्दै हो। सम्झौता फेरि कसैको इच्छाले होइन, तत्कालीन शक्ति सन्तुलनले पैदा गर्ने हो। तत्कालीन नेकपा माओवादी र सात राजनीतिक दल यो भन्दा अगाडि लड्नु राष्ट्रको निम्ति अहित हुन्छ भन्ने निष्कर्षमा पुगेपछि नै शान्ति सम्झौता भएको प्रचण्डले बताएका छन्। यो भन्दा बढी लड्दा सबैलाई क्षति हुन्छ भनेपछि राष्ट्रका हितका लागि शान्ति सम्झौता गरिएको पनि उनले जानकारी दिएका छन्। यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध गठबन्धन बनेको दोहोऱ्याएका छन्। सोमबार भएको बागमती प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले सानो मेहनत र सानो कसरतबाट आफूहरू एकजुट नभएको बताएका छन्। उनले भने, हामीहरू एकजुट नभएको भए देश दुर्घटनामा जाने निश्चित भएको थियो, त्यसैले हामी प्रतिगमनलाई परास्त गर्न एकजुट भएका हौ। त्यसैले मक्सिर चारको निर्वाचनलाई सामान्य रूपमा नलिनुहोला। अहिले दुई प्रवृत्तिका शक्ति बीच राजनीतिक मुठभेड हुँदैछ। एमाले गठबन्धन परिवर्तन विरोधी भएको प्रचण्डको आरोप रहेको छ। आगामी निर्वाचन अग्रगमन र प्रतिगमन बीचको संघर्ष भएको पनि उनले दोहोऱ्याएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई प्रधानमन्त्री बनाउनका लागि मात्रै अहिलेको सत्तारूढ गठबन्धन नबनेको बताएका छन्। हिजो सोमबार सत्तारूढ गठबन्धनले काठमाडौँमा गरेको कार्यक्रममा उनले स्थायी शान्ति, बलियो लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धन बनाएको स्पष्टीकरण दिएका छन्। यो गठबन्धन आवश्यकताले बनेको गठबन्धन हो, रहरले बनेको होइन। शेरबहादुरलाई प्रधानमन्त्री बनाउनका लागि गठबन्धन भएको होइन, अहिलेको आवश्यकताले बनेको हो। यो गठबन्धन अपरिहार्य थियो र छ, र भोलि पनि रहने। उनले भने, अहिलेको निर्वाचन प्रणालीबाट चुनावमा कुनै पनि दलको बहुमत नआउने भएकाले आपसमा मिल्नु पर्ने बाध्यता भएको पनि प्रधानमन्त्री देउवाको तर्क रहेको थियो। उनले यो गठबन्धनका कारण कोही पनि राष्ट्र र राष्ट्रियता विरुद्ध जान नसक्ने अवस्था आएको जिकिर समेत गरेका छन्। गठबन्धनका कारणले भोलिका दिनमा कसैको पनि प्रजातन्त्र विरोधी कार्य गर्ने, नेपालमा प्रजातन्त्रको खिलाफमा कोही जान सक्ने छैनन्, राष्ट्रको खिलाफमा कोही जान सक्ने छैनन्, राष्ट्रिय एकताको खिलाफमा कोही जान सक्ने छैनन्, समावेशिता को खिलाफमा कोही जान सक्ने छैनन् देउवाको जिकिर रहेको थियो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेसम्मका उपलब्धि उल्टाउन खोजेको टिप्पणी गरेका छन्। हिजो सोमबार बागमती प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले आफूहरूले सत्ता स्वार्थका लागि गठबन्धन नगरेको प्रष्टीकरण दिएका छन्। उनले भने, हामी चुनौतीपूर्ण अवस्थामा रहेका छौँ। अहिलेसम्म ल्याएको उपलब्धिमाथि राष्ट्रपति र तत्कालीन प्रधानमन्त्रीबाट प्रहार भएको छ, रक्षक नै भत्सक भएको समेत उनले आरोप लगाएका छन्। उपलब्धिलाई माटोमै मिलाउने प्रयास भयो, त्यस विरुद्ध हामीले संयुक्त आवाज उठाएर गठबन्धन गरेका छौँ। एमाले गरेको गठबन्धन दलका अनुहार हेर्नुहोस् र हाम्रो गठबन्धनलाई हेर्नुहोस्, त्यहीबाट सबै प्रष्ट हुन सकिन्छ। गठबन्धन सत्ताको लागि मात्र होइन, जनताबाट प्राप्त अधिकार रक्षाका लागि हामीले गठबन्धन गरेका हौ। समाज रूपान्तरणका लागि गठबन्धन गरेर चुनावमा गएको पौडेलको भनाइ रहेको थियो। अवस्था बदलिए पनि जनताको अवस्था बदलिन नसकेको उनको भनाइ रहेको छ। जुन पार्टीको भए पनि गठबन्धनको उम्मेद्वारलाई जिताउन एकजुट भएर लाग्न उनले निर्देशन दिएका छन्। मुलुकलाई राष्ट्रवादको मुकुण्डो लगाएर उपलब्धिमाथि आक्रमण गर्न लागेको उनको आरोप रहेको छ। यसै गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफै समाप्त हुने दावी गरेका छन्। सोमबार बागमती प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने, पवित्र उद्देश्यका साथ बनेको गठबन्धनले मक्सिर चारको निर्वाचनमा जनताले जवाब दिने पनि उनले बताएका छन्। उनले भने, हामीले गठबन्धनको साझा उम्मेद्वारलाई जिताउन सकेनौ भने प्रतिगमनकारीको मनोबल बढ्छ। हामीले स्वच्छ भावनाका साथ गठबन्धन गरेका छौँ। 2074 सालमा दुईवटा कम्युनिस्ट पार्टीहरूलाई
झन्डै दुई तिहाईको मत दिएका थिए। जनताले राम्रो कामका लागि मौका दिएका थिए तर जनताको विश्वासको कदर भएन। लोकतन्त्रको मूल्य मान्यता कुल्चिएर संविधानलाई धुज पार्ने काम भयो। संघीयतालाई समाप्त पार्ने आशंका भयो। उपलब्धि नै धरापमा पर्यो। व्यक्तिवादमा डुबेर संविधान र राज्य भन्दा माथि ठान्ने ओलीको हिटलर प्रवृत्ति देखा परेको पनि नेपालको आरोप रहेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गठबन्धन भित्र कतिपय विषयमा असहमति रहे पनि साझा उम्मेदवारलाई जिताउन आह्वान गरेका छन्। हिजो सोमबार बागमती प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले विगतका तितामिठा कुरालाई बिर्सेर गठबन्धनको साझा मुद्दालाई लिएर अगाडि बढ्न आग्रह गरेका छन्। अध्यक्ष भट्टराईले भने चर्को घामले सताइरहेका बेला हँसिया बोक्ने किसान, हतौडा बोक्ने मजदुर र कलम समात्ने बुद्धिजीवी एउटा ठुलो रुखको छायामा बसेर कपमा चिया खाँदा जुन आनन्द आउँछ त्यसलाई सम्झिएर आफ्नो चिन्ह छान्दै भोट हाल्नु हुनेछ भन्ने विश्वास लिएको छु। उनले सत्ता गठबन्धनसँग एमाले गठबन्धनको तुलना गर्न नमिल्ने बताएका छन्। सम्बन्ध विच्छेदको प्रक्रियामा रहेका दोहोरी गायक गायिका बबिता बानियाजेरी र शंकर छेत्री साँझ एउटा जमघटमा अर्थपूर्ण रूपले एकसाथ प्रस्तुत भए। त्यो जमघट थियो जेरीको बर्थडे सेलिब्रेसन। काठमाडौँ जिल्ला अदालतमा श्रीमती विरुद्ध डिभोर्सको मुद्दा दायर गरेका शंकर सहृदय रूपमा जेरीको जन्मदिनको कार्यक्रममा सरिक भए। शंकरका योजनामा जुनकिरी रोधी क्लबमा जन्मदिन समारोह आयोजना गरिएको थियो। जेरीले जन्मदिनको पहिलो केक शंकरलाई नै खुवाइन् अनि शंकरले पनि जेरीलाई नै खुवाए। तर विच्छेदको प्रसङ्गका कारण जन्मदिनको समारोह समग्र रूपमा भावुक बनेको थियो। उपस्थित कलाकारहरूको आँखामा आँसु रहेको थियो। जेरी र शंकरले एकअर्का प्रति सहानुभूति र सौहार्दता प्रस्तुत गर्दै सञ्चार माध्यमसँग कुराकानी गरे। अहिलेसम्म सम्बन्ध विच्छेद भइ नसकेको बताए पनि यो अब टर्न नसक्ने उनीहरूले संकेत गरेका छन्। लालीगुराँस डेली युट्युब च्यानलका सञ्चालक कमल सरगमसँग उनीहरूले आफूहरूको सम्बन्ध बारे खुलेर कुराकानी गरेका थिए। दुवैले आपसी समझदारी र सहमतिमै सम्बन्ध टुङ्ग्याउन लागेको पनि बताए। यद्यपि सम्बन्ध विच्छेदका लागि जेरी भन्दा शंकरको बढी रुचि रहेको सो वार्तालापबाट बुझ्न सकिएको छ। सम्बन्ध विच्छेदको समाचार फैलिएसँगै खास गरी शंकरमाथि नकारात्मक प्रतिक्रियाहरू आइरहेका छन्। जेरीले यसलाई लिएर दुःख व्यक्त गरे। किसिन आपसी समझदारीमा नै सम्बन्धलाई पूर्ण विराम दिन लागिएकाले शंकरमाथि कुनै पनि नकारात्मक टिप्पणी नगर्न दर्शकहरूलाई आग्रह गरे। किसिन आफ्ना फ्यान र शुभचिन्तकहरूलाई थप दुखी तुल्याउने गरी जेरीले नयाँ खुलासा पनि गरिन्। उनले डिभोर्स पछि आफू विदेशिने सोचमा रहेको समेत बताएकी छिन्। चन्द्रगिरी नगरपालिका चार थानकोट स्थित त्रिभुवन पार्कमा पसल फोडेर मदिरा चोर्दै गरेका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा अर्घखाँचीको छत्रदीप गाउँपालिका दुई घर भएका 58 वर्षीय अर्जुन बहादुर कुमाल र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका घर भएका 50 वर्षीय अर्जुन अधिकारी रहेका छन्। त्रिभुवन स्मारक पार्क स्थित देवरत्न महर्जनले सञ्चालन गरेको देवरत्न कोल्ड स्टोर राति फुटाएर चोरी गर्दै गर्दा राति 11 बजे उनीहरू पक्राउ परेका हुन्। प्रहरीले आरोपीहरूले चोरेर ब्याग गर्दै गरेको सिग्नेचर 5 बोतल, ब्लू रिमाइन्ड 1 बोतल, एप्पल साइडर 1 बोतल, गोल्डन वाक 11 बोतल र रोयल विस्की 2 बोतल सहित विभिन्न ब्रान्डका मदिरा बरामद गरेको छ। आरोपीहरू विरुद्ध चोरी मुद्दा दर्ता गरेर प्रहरी वृत्त थानकोटले अनुसन्धान गरिरहेको छ। काठमाडौँको लोलाङ हाइट स्थित जुत्ता उद्योग भएको एक घरमा आगलागी भएको छ। सोमबार साँझ पौने 7 बजे आगलागी भएको प्रहरीको टोली दमकल सहित आगो निभाउन पुगेको हो। आगो निभाउन जुद्ध बारुन यन्त्र, नेपाली सेना लगायत विभिन्न निकायको दमकल प्रयोग गरिएको थियो। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म जुत्ता कारखाना रहेको घरमा आगलागी भएको र नजिकै अरू सटरहरूमा पनि आगो सल्किएको जानकारी आएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्। थप विवरण आएपछि यहाँ सामु प्रस्तुत गर्नेछौ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।